नेपालका गृहमन्त्रीले ठूलो कदम चल्ने भने अब सबै नेपाली एकजुट हुन भारत विरुद्ध खरो रूपले प्रस्तुत हुने प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री भारत विरुद्ध एकै पटक कड्किए। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शकबिन, यो भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुहोला, किनभने भारत विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बादल एकै पटक कड्किएको विषयसँग सम्बन्धित भिडियो लिएर उपस्थित भइसकेका छौँ। त्यसैले पनि यो भिडियो अन्तिम सम्म हेरेर नेपाली जनमा सामु पुर्याउनु होला। पछिल्लो समय भारत विरुद्ध हरेक नेपाली उत्रिएका छन्। यसको मुख्य कारण बनेको छ भारतले नेपाली भूमि मिचेर दादागिरी शैलीमा यो वा त्यो भूमि भारतको हो भन्ने वा नेपालसँग डराएर वार्तामा बस्नै नचाहने। गृहमन्त्रीले कालापानी क्षेत्रमा नेपाली सेना वा सशस्त्र प्रहरी बल तैनात गरेर होस् वा कुनै पनि एङ्गलबाट नेपालले दबाव लिइरहेको छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका गृहमन्त्री रामबहादुर थापा बादल एकै पटक भारत विरुद्ध कड्किएका छन्। नेपाल र भारत बीच लामो समयसम्म बढेको असमझदारीका कारण कुनै पनि स्तरको कूटनीतिक वार्ता हुन नसकेको स्थितिलाई घटाउँदै परराष्ट्र सचिव स्तरीय द्विपक्षीय कूटनीतिक वार्ताको मिति तय भएको पूर्व सन्ध्यामा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले निरन्तर अकूटनीतिक व्यवहार गरेको धारणा व्यक्त गर्नुभएको छ। बुधबार साँझ प्रसारण भएको एक टेलिभिजन अन्तर्वार्तामा भारतसँगको नक्सा विवादका विषयमा नेपालले वार्ताको पहल गर्दा भारतले दम्भ देखाएर नेपालीहरूलाई दादागिरी देखाउँदै अटेराई गरेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, भारतले पहिलो पटक हाम्रो भूमि सहितको नक्सा प्रकाशित गरेपछि कूटनीतिक नोट पठायौं र वार्ताको कुरै गर्यो। उताबाट बाटो बनाएर जवाफ आयो, त्यसपछि फेरि हामीले कूटनीतिक नोट पठायौं। यो पटक भने अलि अकूटनीतिक जवाफ आयो। भारतले गत वर्ष एकलौटी रूपमा नक्सा जारी गर्दै नेपाली भूमिमा लिम्पुआदुरा, लिपुलेख र कालापानी सहितको भूभाग समेटेको थियो। नेपालले त्यसको विरोधमा कूटनीतिक नोट पठाएको थियो। फेरि भारतले लिपुलेखमा त्रिदेशीय सीमा जोड्ने सडक नेपाली भूमि हुँदै बनाएको थियो। त्यसपछि नेपालले भारतले अतिक्रमण गरेका भूमि सहित नयाँ नक्सा जारी गर्यो। भारतले नेपालको नयाँ नक्सा जारी गरेकोमा विरोध समेत जनाएको छ। त्यस्ता नेपाल र भारत बीच कूटनीतिक तहमा वार्ता भएको छैन। प्रधानमन्त्री ओलीले बुधबार प्रसारण भएको अन्तर्वार्तामा पनि भारतसँग कुनै कूटनीतिक संवाद नभएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, भारत र नेपाल बीच अहिले कुनै औपचारिक कुरा भएको छैन। प्रधानमन्त्री ओलीले भारतले अतिक्रमण गरेको भूमि वार्ताकै माध्यमबाट फिर्ता ल्याउने समेत बताएका छन्। होइन भने नेपालीले फिर्ता ल्याउन जानेको पनि उनले जिकिर गरेका छन्। उनले भारतसँग बहुआयामिक सम्बन्ध रहेको भन्दै वार्ता नै एकमात्र उपयुक्त माध्यम भएको तर भारत वार्ता नचाहेको खण्डमा नेपाल आफ्नो हिसाबले जाने पनि जानकारी दिएका छन्। वार्ताद्वारा नै समस्या समाधान गर्नेमा फेरि विश्वास व्यक्त पनि गरेका छन्। उता भने छिमेकी अर्थात् भारतले सीमाका पिल्लर फाल्ने ढाल्ने जस्ता ज्यादती काम गर्दाखेरि नेपाल र भारतको समस्या बढेको गृहमन्त्री रामबहादुर थापाले जानकारी दिएका छन्। यसो भनिरहँदा गृहमन्त्री रामबहादुर थापाले भारत नेपाल सीमा विवाद द्विपक्षीय समझदारी र कूटनीतिक तहबाट नेपालले चाहेको बताएका छन्। यदि भारतले त्यस्तो नचाहेको खण्डमा नेपालले आफ्नै हिसाबले जाने पनि उनले जानकारी दिएका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था समितिको बसेको बैठकमा उनले परराष्ट्र मन्त्रालयले द्विपक्षीय छलफल मार्फत समस्या समाधान गर्न सक्ने बताएका छन्। सीमा सुरक्षा सम्बन्धी विशेष व्यवस्थापन गर्न आवश्यक रहेको उनको भनाइ छ। संसदीय समितिले पनि स्थलगत निरीक्षण लगायतका काम मार्फत समस्या हल गर्न लाग्नुपर्ने बताएका छन्। उनले भने, हामी सबैले चौतर्फी रूपमा पहल गर्दा मात्रै समाधान हुन सक्ने जानकारी दिएका छन्। नेपाली सबै एकजुट भयो भने मात्र भारतले नेपाललाई दबाउन नसक्ने उनको जिकिर छ। सीमा छुट्याउने आधार नदीलाई मान्दै आएको र नदीले समय समयमा आफ्नो धार बदल्ने हुँदा समस्या आउने गरेको गृहमन्त्री थापाले बताएका छन्। छिमेकीको सीमा अतिक्रमण गर्ने नीति र चिन्तित रहेको पाइएको उनको भनाइ छ। पिल्लर फाल्ने वा सार्ने लगायतका काम भइरहेको भारतीय तर्फले गरेको
उनले बताएका छन् सीमाका बारेमा स्थायी रूपमा संयन्त्र बनाएर त्यसले समय समयमा त्यसको पुनरावलोकन गर्नुपर्ने उनको भनाई छ। उनले भनेका छन् भारतीय पक्षले नेपाली भूमिलाई मिच्न जे सुके जस्तो सुकै कदम पनि चाल्न सक्ने भन्दै उनले यस्तो बताएका हुन्। भूमि सहकारी तथा गरिबी निवारण पद्म अर्यालले सरकारले सीमा निरीक्षण र अनुगमनको काम नियमित रूपमा गरिरहेको बताएकी छिन् भने उता गृहमन्त्री थापाले भने सीमामा पिल्लर भत्काउने लगायतका काम भारतीय पक्षले गरिरहेको जानकारी दिएका छन्। सीमामा रहेका पिल्लर मध्ये कति राम्रो अवस्थामा छन् त कति भत्किएर कति हराएर भन्ने समेत अध्ययन भइरहेको उनको भनाइ छ। दसगजा क्षेत्रमा सीमाको विवाद नभए पनि भोगचलन सम्बन्धी समस्या रहेको उनले जानकारी दिएकी छिन्। उनले भनिन् धेरै समस्या छलफल मार्फत नै टुङ्ग्याउन सकिन्छ तर भारतले नेपाली जमिन खाने र लुट्ने जस्ता क्रियाकलापले यो सम्भव नभएको पछिल्लो समय बताएकी छिन्। राष्ट्रपति सचिव शङ्कर दास बैरागीले मङ्सिरमा गठन भएको सीमा निरीक्षण समितिले प्रतिवेदन तयार गरेको बताएका छन्। सीमामा रहेका समस्या विषयमा आगामी दिनमा सानो समूहमा छलफल गरेर अघि बढाउने उनको भनाइ छ। समितिले सरकारले COVID-19 नियन्त्रणका लागि सीमाका 10 नाका मात्रै खुलाउने निर्णय गरेपछि यो स्वागत योग्य रहेको जानकारी आएको छ। कोभिडले समस्या मात्रै नभएर अवसर पनि खुलाएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिएकी छन्। यसै क्रममा अब नेपाली सशस्त्र प्रहरी बल हरेक सीमामा तैनात हुनेछन्। सरकारले कोभिड पछिको समयमा पनि सीमालाई थप व्यवस्थित गर्न सक्ने पनि उनले बताएका छन्। उनले प्रशासनले कुनै पनि एउटा जिल्ला प्रवेश गर्दा व्यक्तिको विवरण लिनुपर्ने बताएकी छिन् भने एम्बुलेन्सबाट बिरामी बाहेकका मान्छेको आवाजावत रोक्न जरुरी रहेको पनि बताएकी छिन्। आउँदा दिनहरूमा समितिका सदस्य लालबहादुर यादव, पम्फा भूषाल, राजेन्द्र श्रेष्ठ, देवेन्द्र राज करेल, छक्क बहादुर लामा, प्रेम सुरवार, नरबहादुर धामी, यशोदा सुवेदी, लक्ष्मी चौधरी लगायतले सीमाबाट नेपाल प्रवेश गर्ने सबैको नाम ठेगाना सम्पर्क नम्बर टिप्नुपर्ने बताएका छन्। आउँदा दिनहरूमै पनि यो कामलाई निरन्तरता दिनुपर्नेमा नेपाली पक्षको जोड रहेको छ। सीमाको विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने उनीहरूले औलाएका समेत छन्। समितिमा कञ्चनपुरका स्थायीवासी सिमिलित अन्तर्राष्ट्रिय सीमा समितिले सरकारलाई त्यहाँको सीमामा रहेको समस्या र त्यसको समाधानका उपायमा बारेमा बताएका छन्। पछिल्लो समय सीमाको विषयलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्ने भन्दै नेपाली तातिएपछि भारतीय पक्ष हच्किएको छ। यसै क्रममा कालापानी, लिपुलेख, लिम्पुवा, धुरा क्षेत्रमा नेपाली सशस्त्र प्रहरी बल र नेपाली सेनाको टोली तैनात भएको छ। यो सँगै भारत पनि पछि हटेको छ। प्रधानमन्त्री केपी शर्मा ओली भारतले कूटनीतिक पहल अर्थात् नेपालसँग वार्ता गर्न नचाहेको भन्दै कड्किएका छन् भने रामबहादुर थापा गृहमन्त्री चाहिँ भारतीय पक्षले सिमाना सार्ने लगायत भत्काउने स्ट्रिप नक्सा देखाएर दादागिरी देखाउने लगायतका विषय गरेको भन्दै कड्किए। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै यो भिडियोलाई 3 करोड नेपाली सामु र प्रधानमन्त्री ओलीको भनाइप्रति र गृहमन्त्री थापाको भनाइप्रति सहमत हुँदै सबै नेपाली सामु सेयर गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।